बिहिबारदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय समितिको बैठकको दोस्रो दिन समेत वरिष्ठ नेता पौडेल र नेता कृष्ण प्रसाद सिटौला पक्षको बहिष्कारका बीच अध्यादेश जारी नगर्न सरकारलाई चेतावनी दिने निर्णय गरेको हो। आइतबार बसेको केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देवालले सरकारले राष्ट्रपति समक्ष पेस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन चेतावनी दिने निर्णय गरेको हो। संविधानको व्यवस्थाको समेत विपरीत हुने गरी सरकारले अध्यादेश ल्याउने तयारी गरेको भन्दै काङ्ग्रेस रुष्ट बनेको छ। प्रमुख एवं पदाधिकारी नियुक्ति एकलौटी ढङ्गले गर्न मिल्ने अधिकार लिएर सरकारले संवैधानिक आयोगलाई निर्देशित र नियन्त्रित गर्ने, फरक विचार राख्ने वा आफूसँग असहमत हुने व्यक्तिहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा लाञ्छित गर्ने, झुट्टा मुद्दा लगाउने गरी संवैधानिक आयोग जस्ता गरिमामय संस्थाहरूलाई दुरुपयोग गर्न सक्ने खतरालाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ। यसरी दुराग्रह र बदनियत राखी कोही कसैमाथि पनि गरिने कुनै पनि प्रकारका गैर संवैधानिक र प्रतिशोधपूर्ण कार्यको प्रतिवाद नेपाली काङ्ग्रेसले गर्ने चेतावनी यो बैठक सरकारलाई दिन चाहन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केन्द्रीय सदस्यहरूले बैठक बहिष्कार गरेपछि विभागको संख्या बढाउने, पात्री संस्थाको नेतृत्व चयन गर्ने लगायतका विषयमा भने आइतबार छलफल हुन सकेन। सोमबार फेरि बस्ने गरी सकिएको बैठकको एजेन्डाका बारेमा आन्तरिक छलफल गरी सकभर सहमतिमै निर्णय गर्ने, नभए बहुमतका आधारमा निर्णय गर्ने काङ्ग्रेसले जनाएको छ। सबैलाई उचित लाग्ने ढङ्गले नै टुङ्गीमा पुग्छ, किनभने हामी महाधिवेशनतर्फ जाँदै नै छौँ। कार्यतालिका बनाउनलाई हामीले अप्ठ्यारो मान्नुपर्ने केही कुरै छैन, होइन? तर त्यसको लागि हामी आफैले अघिल्लो बैठकले निर्णय गरेका थियौँ कि हामी स्थानीय तहको समायोजन सकेपछि कार्यतालिका बनाउँछौँ भनेका थियौँ। झन् अघिल्लो निर्णयलाई खण्डित नगर्ने गरी पछिल्लो बैठकले एउटा बैठकले एउटा निर्णय गर्ने अनि पछिल्लो बैठकमा आएर अघिल्लो निर्णयलाई खण्डित गर्ने कर्म पनि पार्टीले गर्नुहुन्न। तर सहमतिपूर्वक हामीले जान सक्ने अवस्था बन्दै गर्दाखेरि हामी पछिल्लो सहमतिले अघिल्लो निर्णयलाई काट्नै नसक्ने भन्ने पनि होइन। 14 महाधिवेशनको कार्यतालिकाको विषय समेत जारी केन्द्रीय समितिको एजेन्डा बनाउनु पर्ने वरिष्ठ नेता पौडेल र नेता सिटौला समूहको माग छ। तर सभापति देउवा महाधिवेशनको कार्यतालिका बैठकको एजेन्डा बनाउन सहमत नभएपछि बैठक बहिष्कारको अवस्था सिर्जना भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।